भजन सङ्ग्रह 62 परमेश्वरको रक्षामा भरोसा। सङ्गीत निर्देशकको निम्ति यादुत्नको लागि दाउदको भजन। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँछ। उहाँबाट नै मेरो उद्धार आउँछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ। म कहिल्यै डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमी आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू श्राप छन्। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समयमा उहाँमा नै भरोसा गर। उहाँको सामुने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एक मुठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुका हुन्छन्। तिनीहरू दुवै एक मुठी सास मात्र हुन्। धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाओ। परमेश्वरले एउटा कुरो बोल्नु भएको छ। मैले दुई कुरा सुनेको छु कि हे परमेश्वर, तपाईँ बलिया हुनुहुन्छ र हे परमप्रभु, तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। आमेन।